अखंड ब्रह्म धाम को जय हो। कृष्ण कन्हैया लाल को जय हो। कृष्ण प्रणामी धर्म को जय हो। निजानंद स्वामी को जय हो। प्राणनाथ प्यारे को जय हो। छत्र साल महाराज को जय हो। जगत गुरु आचार्य महाराज को जय हो। संपूर्ण भक्तजनहरू को जय हो। प्राणी मात्र को जय हो। साक्षात विश्व प्राणी मात्र का प्राणाधार परात्मा अखिलेश्वर श्याम सुंदर आनंद कंद पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम श्री कृष्ण आदि शक्ति श्यामादि युगल सन्मुखा चार चरणमा नमन सुमन वन्दन चिन्तन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरण स्मरण गर्दै प्रतिष्ठित श्रीमन्त आर्तवाणी तथा वितक साहेब साथै यस सप्ताह मासिक पुराणमा उपस्थित पण्डितजीहरू कलाकार बन्धुहरू उद्घोषक सहसचिव श्री सुरेन्द्र कर्मीज्यू तथा कोषाध्यक्ष श्री इच्छाराम केसीज्यू साथै मुभीको छायाङ्कन गरिरहनुभएका कलाकारजी मातृशक्तिहरू पिताजी बालगोपाल सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सम्मिलित हाम्रो प्रत्येक वर्ष चाहिँ 2 वर्ष पाठमा मात्रै सीमित रह्यो र कथाको रूपमा भएन। यो प्राणनाथ सेवाश्रममा वितक चल्दै गरेको यो 20औं वर्षको वितक हो। धरतीमा वितक चालु भएको 328 वर्षको वितक हो र यो वितक हाम्रो आफ्नै आत्माको कथा हो, इतिहास आत्मपुराणको रूपमा। यसैलाई शास्त्रले स्वसम्वेदको संज्ञा पनि दिएको छ, स्वयंको जानकारी पनि। यी प्रसङ्ग सुन्दै सुनाउँदै सद्गुरुको जीवन पर्यन्तको परिश्रमको फल तार्न सद्गुरुद्वारा प्रदत्त गरिएको ब्रह्मज्ञान तार्तम ज्ञानको पूर्ण जिम्मेवारी कलिका अन्त्यमा प्रादुर्भाव भएका निष्कलङ्क बुद्ध अवतारलाई जिम्मेवारी र निष्कलङ्क बुद्ध अवतारले धर्म जागरणको रूपमा 1722 सालबाट समाजमा भएका केही कुरीतिहरू, विसङ्गतिहरू, कुप्रकारका प्रथाहरूलाई अन्त्य गर्दै गर्दै र सत्य धर्मको प्रचार गर्दै गर्दै प्राणनाथजी 18 वर्षसम्मको जागरण यात्रा उहाँको रहन्छ। बीचमा लगभग 10 वर्ष चाहिँ एकै स्थानमा पद्मावतीपुरीमा बसेर दिव्य परमधाम सम्बन्धित 10,000 चौपाईको रचना गर्नुहुन्छ। अनि उपरान्त उहाँले पनि चोला विश्राम गरेपछि उहाँको आदेश अनुसार श्री लालदासजीले यो वितक कहानी सुरुवात गर्नुभएको 1751 साल श्रावण कृष्ण पक्षको पञ्चमी तिथिबाट दिनभरि रचना गर्ने, बेलुका कथा सुनाउने यो कथा चलेर आएको हो। यस क्रममा हिजो सुरतदेखि प्रस्थान गर्दै गर्दै भगवान रेवादासको आत्मालाई के अलिकति सुझाव गराएर अलिकति थोरै पैसाको लालचामा दुनियाँ कतापट्टिको धर्म लाग्दो रहेछ भने परीक्षा गर्न संसारी पक्षको पैसा पनि थोरै 1 करोड पैसा दिनुभयो र आजभन्दा लगभग 350 पौने 400 वर्ष अगाडिको 1 करोड पनि बहुत हो। त्यस पैसामा डुबिएर पछि लाग्दा यो धन होइन, अविनाशी धन माग्नुहोस् उहाँसँग हे तीर्थगुरु भनेर साथीहरूले सुझाव गरेपछि उहाँले सत्य धर्म के हो त, सत्य धर्म के हो भन्नुहोस् भन्दा परमधामको याद गर, ब्रजराजको याद गर, आफ्नो मूल घर परमधामलाई जाने चेष्टा गर। थोरै कुरा बताउँदा यस कुरामा बहुत अत्यन्तै प्रभावित हुनुभयो। त्यहाँबाट आएर मनमा सोध्न लाग्नुभयो परमधाम भनेको के हो, मूल विलावा भनेको के हो।
वृद्धराज भनेको कस्तो कथा हो के हो कि तर्कमा 6 महिना मौन रहनुभयो। उहाँको मित्र साथी हुनुहुन्थ्यो गोवर्धनसँग भेट भयो। तपाईँ मौन हुनुहुन्छ भनेर सुनेर आएको, के कुरामा मौन हुनुभयो भन्दा यहाँ एकजना क्षेत्री साधु आएका थिए। तिनी क्षेत्री साधुले अक्षरधामलाई याद गर, परमधामलाई याद गर, वृद्धराजलाई याद गरेर आफ्नो मूल घर परमधाममा जाने चेष्टा गरेर भनिदिनु भयो। यसैको सोच भनेर मौन लिएको छु भन्दा गोवर्धनले शब्द अगाडिको सुनेपछि उहाँलाई प्रणामी नभइकन पनि झस्का पर्यो। अक्षरधाम अक्षराती धाम भनेको मैले कतै कतै गीता पढ्दा सुनेको थिएँ र परमधाम आत्माको मालिक वृद्धराज भनेको यो त अलौकिक ज्ञानका कुरा हो। हे रेवादास, तपाईँले क्षेत्री सम्झिनुभयो उहाँलाई, उहाँ त विश्व कल्याणको लागि आउनुभएको कोही अवतारी पुरुष जस्तो शब्द आयो, धिक्कार छ तपाईँलाई भनेर तीबाट गोवर्धनजी प्रस्ताव गर्दै दिल्ली पुग्नुभयो। ब्रह्माजी तिलदाका दिल्ली किन जानुभएको थियो भने बादशाह औरंगजेबले हिन्दूहरूमाथि ठुलो कट्टरतामा हिन्दूको विरोध गर्दै परमात्मा कहाँ छन् त? हिन्दूको जगतमा कुरानमा लेखेको छ आखर जमानेका खावन्द हिन्दूमा आउँछन् भनेपछि हिन्दूमा आउँछन् भने कहाँ आउँछन् त? साधुमा आउँछन् कि मन्दिरमा आउँछन् कि तीर्थमा आउँछन् कि पुराणमा आउँछन् कि मूर्तिहरूमा आउँछन् कि? त्यो नभेटाएसम्म बौद्ध विरोधले क्रोधित भएर खोज्छु, भेट्टाइदिन शरण गर्छु भनेर यसरी हिन्दूको विरोध गरेको थियो। त्यतिखेर हिन्दू धर्म रक्षाको लागि 2-4 जनाको नाम आउँछ। एकजना छत्रपति शिवाजी नाम गरेका राजा, अनि एकजना नानक सम्प्रदायका गुरु गोविन्द सिंह। त्यतिखेर देशको धर्मको लागि लडेर कम्बर कसेर लड्ने एउटा झाँसीकी लक्ष्मीबाई रानी, यसरी धर्मका लागि दिलज्यान दिएर तत्त्वज्ञान खोज्ने चम्पतराय राजा आदि आदिको नाम आउँछ। त त्यो हिन्दू विरोधी काम गर्ने क्रमले हिन्दूमाथि कतिसम्म अन्याय गरेका कुरा तारतम्यबाणीमा लेखेको छ भने हरिद्वार ढाएर कयौं गौवध बिना, हरिद्वार जस्तो मन्दिरलाई तोडेर गाईलाई लगेर त्यहाँ काटिदिने काम गरायो बादशाह औरंगजेबले। अनि प्रभु प्रतिमा ने गजपाऊ बात के घसीट के खंडित कराई, फरसपति ताकि कविता पर खलक चलाए। हिन्दूले पूजेका रामका, विष्णुका, शिवका, देवीका, देवताका मूर्तिहरूलाई जुन पुजारी पूजा गर्दैछ त्यही पुजारीलाई नै घरले त्यो आफ्नो मूर्ति फोर्न लाउने, आस्था गरेर पूजेको मूर्तिलाई छालाका जुत्ता लगाएर त्यसमा कुल्चन लाउने, सडकमा किटी बनाएर मूर्तिमाथि छालाका जुत्ताले कुल्चन लाउने, यति अन्याय अत्याचार उसले गरेको थियो। हिन्दू पर लगाएर जे उहाँको मिल्ने खानपान जो गरिब दिन सकिन्थ्यो त्यो दायभार गरेको सम्भव। हिन्दूमाथि एउटा सर्वस्व दिँदा पनि नपुग्ने खालको जेरिया नामको कर लगायो। धनीमनीले त बच्नका लागि, जीवन रक्षाको लागि, सम्पत्ति रक्षाको लागि दिन्थे, गरिबले दिन सक्दैनथे। अनि जबरजस्ती कर तिर्न नसक्दा पिटेर जबरजस्ती मुसलमान बनाउँदथ्यो। कतिसम्म अन्याय लेखेको छ 8 नम्बरको इतिहासमा भने नारीहरूको स्तन काट्ने, अत्यन्त पीडाले मार्ने, समात्र इनारमा फालिदिने बादशाह औरंगजेबको अत्याचार, अत्यन्तै क्रूरता प्राचीन कालमा दानवहरूको इतिहास भन्दा पनि कडा। अनि हिन्दूहरूले पुज्ने वेद मन्त्र किताबलाई आगो लगाएर जलाइदिने, अनि ब्राह्मणहरूलाई पक्रेर जनै खोसेर पारिदिने, टुप्पी काटिदिने,
कसैले गायत्री जपको थाहा पायो भने त्यसलाई मारिहाल्ने, पाठ पूजा केही गर्नै नदिने, त्यतिसम्म अन्यायको अत्यन्त व्यापकता थियो। त्यसलाई सम्झाउन सकिन्छ कि भनेर जाँदा 60,000 साधु त जेल हालेको छ। जेल हालेकालाई पक्रिनेले खाना त दिनु पर्यो नि। खाना के दिँदो रहेछ भने सिङको गहुँको दाना र एकवटा जातो। तिनीहरूले यो जातोमा गहुँ बेचेर आफै रोटी पकाएर खानुपर्छ, तिनीहरूलाई पनि तयारी दाना आउँदैन भनेर यो पनि अन्याय अत्याचार गर्नुभएछ। प्रज्ञाजीले थाहा पाउनुभएछ साधुहरूले पीडाको एउटै लाइनमा छोडिएर बसेका 60,000 साधु छ। रोइ रोइकन जातो चलाइराखेको छ। त्यहाँ गएर कसले तिनीहरूलाई यो गर्यो भन्दा बादशाहको कब्जा गर्नै पर्यो। हामीलाई यो अन्याय छ। त्यसो भए म एउटा तपाईँहरूलाई साधना बताइदिन्छु। मैले भनेको साधना बाँड्नुहोस् भन्नुभएछ प्रज्ञाजीले। जातोमा गहुँको ओहिरो हाल्नु, अनि तिमीहरूले चलचक्की भन्नु, जातो आफै घुमिरहन्छ, ओहिरो हालिरहनु। पिँधी छ भने रुपचक्की भन्नु, जातो रोकिन्छ। त्यो शक्तिको माध्यमबाट आशीर्वाद सहित दिँदा चलचक्की भनेर जातो आफै चल्छ, ओहिरो हालिरहन्छन्। बादशाहका सेनाहरूले देखे यो कसले गर्यो भन्दा एउटा साधु आएका थिए। उनीहरूले हामीलाई यो जातोमा हातो चलाइरहेको देखेर चलचक्की भन्नु, जातो चल्छ, रुपचक्की भन्नु, जातो रुकिन्छ। यो प्रकारको स्वीकार गरेपछि त्यही इमामेरी हुनुपर्छ जसको म खोजी गर्दै थिएँ। यही दुष्टको हो क्या त्यो भन्ने उसलाई विचार आयो र अझै क्रूरता हिन्दूमाथि अझै नजिक भेट्नका लागि उसको विरोधी भक्ति हो। जसरी पनि भेटेर शरण पर्ने उसको इच्छा हो। त रामनगरमा गएपछि उसलाई एउटा भयङ्कर चोर पठाइदिनुहुन्छ। त्यो प्रसङ्ग आउँदैछ। उसले हिन्दूहरूमाथि गरेको अत्यन्तै अत्याचार। अनि त्यतिखेर कसैले ओम परिवारले न मन्त्र जप्न पायो, न गायत्री जप्न पायो, न दीक्षा लिन पायो, न मठ मन्दिरमा पूजा गर्न पायो, न वेद पढ्न पायो, न पूजा गर्ने साधना कसैसँग पूजा गर्ने पाए। सारा पीडित भएर दबिएर एक छत्तो साम्राज्य उसले चलाएको छ। यो किन गरेको हो भन्दा एउटा पुरानो इतिहास छ। त्यो इतिहास दिल्लीमा वो राज्य गरेर बसेको बेलामा यो अन्याय अत्याचार गर्नुपर्ने उसको काम। पहिला राजको कुरा आउँछ भागवतमा, तारतम्बाडी पनि आउँछ। बंसी बजाएर गोपीहरूलाई डाकेपछि महाराष्ट्रमा गोपीहरू गए। अनि त्यतिखेर श्रीकृष्णसँग वार्तालाप भयो र पछि अक्षरमा सुन्दा गोपीका शरीरभित्र प्रवेश गरेर रास हेर्दै गरे। आधा रात भएपछि कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यतिखेर गोपीहरू अत्यन्त विह्वल भए र सर्वत्र खोज्दा कोही कतै पाएन। कृष्णलाई नभेटाएपछि राधासँग सोधे। सँगै आएर हराउनुभयो। राधाले झन् विह्वल भए। अनि इन्द्रावती सखीले भन्नुभयो, बालक नै नाम थियो उहाँको। उहाँले भन्नुभयो, हाम्रो गल्ती छ, कृष्ण लुक्नुभयो भनेर तिर मान्नु हुँदैन। कृष्णसँग बाहुनतिर बोलाचाली बन्द गर्नु पनि हाम्रो गल्ती। यहाँ आएर सँगै वार्तालाप गरेर सवाल जवाब गर्नु पनि गल्ती। अहिले हाम्रो लीलामा केही कमी भयो होला, रिसाउनु भयो होला। कृष्णको लीला नाटक दोहोऱ्याउ न त, बालकको लीला दोहोऱ्याउ। कृष्णले गोकुलमा जो बाललीला गर्नुभयो, हामी धेरै गोपी छँदैछौँ। धेरै गोपी मध्ये कोही गोपी नन्दा उपनन्द वृषभानु कृति जसोदाको रूप पनि लियो। कोही कंसा अगासुर बकासुर पुतना आदि गरेका मथुराका दानवको रूप पनि लियो। अनि कृष्णले बाललीलामा पुतना वधबाट लीला सुरु गरेको थियो। त्यही बेला हामी दोहोऱ्यौँ।
सबै लीला गर्दै कृष्ण गोठालो जाने दिनको लीला आउँदा कोही गोपी गाई बनेर चर्न जाऊ, एउटी गोपी कृष्ण बनेर चराउन जाऊ, कृष्णपट्टिले बाँसुरी बजाऊ अनि कृष्ण भेटिन्छ भन्ने सल्लाह भयो। र त्यतिखेर राधाजीले कृष्णको रूप लिनुभयो। अरू नन्द उपनन्द पुरुषहरू यतापट्टिका सबै गोपीहरूले एक रूप लिए भने कंसको रूप लिने बेलामा साकुमार सखी परमदालकी सखी साकुमार कंसको पाठ खेलिन्छ। कंसको पद पाठ के हो त भन्दा कृष्णप्रति विरोध गर्नु, मार्नु। त्यहाँबाट मथुरावालाले गोकुलकालाई विष गर्नु यो पाठ नाटकको रूपमा कंसको पाठ खेलेर पोतनाको वधदेखि लिएर सबै पाठ कंसको पाठ खेलिदिए। त्यो शत्रुताको पाठ खेलेको थियो रासमा नाटकमा। त्यहाँ गल्ती पाठ खेलेको हुनाले औरंगजेब बादशाह भएर जन्मेको रहेछ। एउटा कारण त्यो देखिएको छ भने अर्को कारण काशीमा एउटा काशीराज राजाले धेरैवटी रानी बिहे गरेको रहेछ। कान्छी रानी धेरै चतुरी बाठी रहेछन् घरमा। जेठी रानीको बाहुबली हिराको हार लुकाइछन् कान्छी रानी। जेठी रानीले भनिछन् राजालाई, महाराज मेरो त हार हरायो, दरबारमा कोहीहरू आएका छैनन्, क्याम्पभित्र कोही प्रवेश गरेको पनि छैन, मेरो हार हरायो, बाहुबली हार मेरो हरायो, यो पत्ता लगाउनु पर्यो भनेपछि राजाले मूल दरवाजा बन्द गरेर दरबारभरिका कर्मचारी र आफ्नो परिवार सबैलाई हार कसले भेटायो, जेठी रानीको हार हरायो, कसले भेटायो, जसले भेटायो पनि देऊ, अन्यथा तिम्रो भयङ्कर ठुलो सजायको भागी हुनेछौ भन्दा कान्छी रानीले राजाले थाहा पाए भने मेरो जीवन पनि जानु सक्छ, मेरो सर्वस्व यात्रा पनि भोग्नु पर्ने हुन्छ। म कसरी लुकाऊ भन्ने जतन पनि कान्छी रानी लागे। दरबारमा कसैले पनि भेटायो, कसैले भनेन। अनि राजाले तान्त्रिक कोही जाति साधु छौ त्यस्ता भने मेरो दरबारमा चोरी भयो, आऊ मेरो दरबारमा चोरी भएको पत्ता लगाउन सक्ने कोही छ भने म उचित पुरस्कार दिन्छु भनेर तान्त्रिकलाई बोलाएछन् राजा। एउटा ब्राह्मण बौद्ध तान्त्रिक रहेछन्, त्यसको विषयमा शिव भक्तिमा पक्का साधनामा निपुण भएका तान्त्रिक रहेछन्। उनले सुनेर आएछन्, महाराज मसँग त्यस्तो दोषीहरूलाई पक्राउन सक्ने क्षमताको एउटा तन्त्र छ। त्यो तन्त्रद्वारा चोर पक्रिने एउटा अनुष्ठान लगाउनुपर्छ महाराज। त्यो अनुष्ठान लगाएपछि शिवजीको मूर्ति स्थापना गर्नुपर्छ, शिवलिङ्ग। अनि चोर पक्रिने दिनमा सबैले शिवलिङ्गमाथि हात राख्दा दोषीको चाहिँ हात त्यहाँ टाँसिन्छ, निर्दोषीको टाँसिँदैन। अनि त्यसरी चोर पक्राउन सजिलो हुन्छ भनिदिएछ। अनि राजाले दरबारभित्रका चोर पनि त पत्ता लगाउनु पर्यो भनेर यो अनुष्ठान गर्ने विषयमा सबै प्रकारको योजना मिलाएर तान्त्रिक साधुलाई त्यो चोर पक्रिने विषयको अनुष्ठान गर्न दिन विधि तोकेछ। कान्छी रानीको साथो भयो। केही गरी सबैले हात त राख्नै पर्छ ज्योतिर्लिङ्गमा। मेरो हात पनि टाँसियो भने त म फाँसीमा जान्छु, मलाई मारिहाल्छ राजाले। होइन भनेर छैन भनेर जिद्दी गर्दा तान्त्रिकले मेरो हात त्यहाँ टाँसिदिए भने त मेरो सर्वस्व हुन्छ भनेर गुप्तचर गरेर दोषीलाई निर्दोषी बनाउने कोही तन्त्र मन्त्र जान्ने कोही छन् कि भनेर गोप्य रूपले आफ्नो मान्छे खटाएर त्यस्तो उल्टो तन्त्र जान्नेलाई पनि पत्ता लगाइन्छ। पत्ता लगाएर नि उनले दोषीलाई निर्दोषी बनाउन सक्छु भनेछ त्यसले। अनि कान्छी रानीले भनेछ, महाराज हजुर पनि एउटा अनुष्ठान गर्दै हुनुहुन्छ, म पनि एउटा अनुष्ठान गर्न पाउँ दरबारमा, यज्ञ म पनि गर्छु। राजाले यिनले उल्टो खेल्न आएको थाहा पाएन। रानीको पनि अनुष्ठान सुरु भयो, राजाको पनि सुरु भयो।
दुईटै तान्त्रिकहरूले आफ्नो आफ्नो पाराले एक गए। राजाले जो पहिलो लगाएको तान्त्रिकलाई जब शिवलिङ्गमा हात लाग्ने बेला भयो भनेपछि पहिला राजाले लगेर हात टाँसे, हात टाँसियो। दरबारभरिका सबैलाई हात राख्नलाई कसैको टाँसिएन। राजाको परिवारको सबै शङ्का छ कान्छी रानीप्रति। कान्छी रानीले हात राखेको टाँसिएन। यत्रो लाखौँ खर्च भयो मेरो चोर पक्रिनका लागि। तिमीले झुटो यज्ञ गराएर मेरो खर्च मात्रै गराएछौ। यो चोर पक्रिएन, तिमीलाई त म यी आजै फर्सिदिन्छु भनेर राजाले तान्त्रिकलाई मार्न तयार भए। तान्त्रिकले भन्दछन्, हे शिव, मैले आजसम्म कहिले जीवनमा मेरो मन्त्र तन्त्र साधन गल्ती थिएन, मैले गल्ती गरेको थिएन, तपाईँसँगै म पक्का थिएँ। हे शिव, आज तपाईँले अनुष्ठान गरेको मलाई फेल गराएर मलाई राजाद्वारा काटिनु पार्न राख्नुभयो। तपाईँकै शिवलिङ्गलाई काटेर मात्रै म पनि फाँसी जान्छु भनेर तान्त्रिकले एउटा तरवार लिएर शिवलिङ्गलाई छप्प हालेछ। गाडिएछ, अलिकति काटिएछ त्यो मन्त्र प्रभाव। अनि भागीरथी नदीमा कुदेर गएर फलाएर तान्त्रिक मारेछ। त्यही ज्योतिर्लिङ्ग काट्ने तान्त्रिक नै औरंगजेब बादशाहको रूपमा प्रवेश गरेछ। अनि पहिला आक्रमण काशीले गरेको। अहिले जो बनारस जानु हुने व्यक्तिले गरे हेर्नुहोस्, विश्वनाथको मन्दिर काशीको शिवलिङ्ग काटिएको अहिले पनि छ, प्राचीन कालको इतिहास। यसरी अब यहाँ के सम्झिनु पर्यो भने एउटा त पाठ खेल्नेले गल्ती पाठ खेल्नु हुँदैन। चोरको पाठ खेल्ने व्यक्तिले चोरेकै प्रसङ्गको भूमिका नाटक गर्नुपर्छ। साधुको पाठ खेल्नेले त्यही अनुसारको भने नाटक गर्दा रोगीले निरोगीको पाठ खेल्न सक्छ, निरोगीले रोगीको पाठ खेल्न सक्छ, दोषीले निर्दोषीको निर्दोषीको पाठ खेल्न सक्छ। भित्र असर त्यही पर्छ। धेरै वर्ष पहिला महाभारत सिरियल चलेको थियो। त्यो महाभारत सिरियलमा बम्बईको एउटा मुसलमान हिरो अर्जुन बनेर खेलेको छ। बम्बईको हिरो अर्जुन बनेर खेलेको छ। अनि कृष्णसँग गीताको सवाल जवाब गर्ने अर्जुन बनेर पाठ खेल्दै जाँदा उसको भित्र भावनाले हिन्दूमै आउनु मन लागेछ र आफ्नो सारा मुसलमान बोलाएर मैले भगवान कृष्णको रचित गीताको आदान प्रदान शिक्षा कृष्णसँग लिएर मैले नाटक गर्दा बिल्कुल कृष्ण भक्तिमा पक्का भए। अब मुसलमान आजदेखि त्यागे, म हिन्दूमा गएँ भनिकन पत्रकारहरू सम्मेलन गरिकन त्यो मुसलमान अर्जुन हिन्दूमा आएको इतिहास थियो। अब धेरै वर्ष भएको छ, यो महाभारत 15-20 वर्ष अगाडि हो। भन्न खोजेको कुरो के भन्दा जस्तो पाठ खेल्नु बुद्धि त्यस्तै आउँछ। शाकुमार सकेले कंसको पाठ खेलेको राजमा अनि बादशाह औरंगजेब गएर विरोधी त्यहाँ पनि विरोध खेल्यो भने विरोधी खेल्नु पर्यो, मार्ने पर्ने खेल्नु पर्यो। तपाईँ हामीले पनि कहिल्यै पनि आफ्नो विचारमा कुविचारभित्र प्रवेश गराउनु हुँदैन। भित्रको कुविचारले बुद्धिलाई नै विपरीत गराइदिन्छ। त्यही कारणले उनले विरोध किन गरेको भने शक्तिशालीको भर पर्छु, शक्ति जतिलाई समाप्त गर्छु भन्ने विरोध भक्ति थियो। तर त्यो पनि परमधामको त कोही असल आत्मा थियो भनेर प्रार्थनाश्री बाणीमा के लेखेको छ भने कोही उपजो असुर घर अंश भनेको छ। असुरका घरमा कोही साथ अंश पनि आएको छ है। अनि तारतम सागरको सर्वसारको बडा क्यामत नामको पहिलो प्रकरण छत्रसालजीलाई प्रार्थनाश्री एउटा कुरो हराएको छ। छत्रसाल खास उमत सो कहियो जाई, उठो गोविंद क्यामत आई, कहते माफ कुरन तुम्हारे आगे करो बयान भनेर हराएको छ। छत्रसाल परमधामको खास आत्मा एउटा मुसलमानका घरमा आइरहेछ है। तिमीले गएर कलिको अन्त्य भइसक्यो, अब कल्की अवतारको सर्वपर्ने बेला भयो, तब त्यहाँ तिम्रो पुराणमा हेराई भनेर बताऊ है राजा भनेको चौपाई बडा क्यामतको पहिलो प्रकरण छ।
यसरी गल्ती पाठ खेलेको हुनाले हुमायूँको पुत्र औरंगजेब बादशाहले हिन्दूहरूमाथि अत्यन्तै अन्याय अत्याचार गर्यो। त्यतिखेर प्राणनाथजी दिल्लीमा केही बादशाहलाई कसरी तलाउन सकिएन र हिन्दू जोगिएन। हर हिन्दूको पीडा खपिन सक्नु छ। एक एक हिन्दू रोएर पहाड पर्वत जोखा गुफामा अल्मलिएर रोएर बसेका छन्। देश छोडेर कति निक्लेर हिँडेका छन्। यो बादशाहलाई राम्रोसँग सम्झाउन पाइयो हिन्दू जोगिन्थे कि हिन्दूलाई जोगाउन सकिन्थ्यो कि भनेर सङ्गठनको लागि हिन्दू जति राजाहरूलाई खोज्दै खोज्दै हिँड्नुभएको। राजाले मरोरे राणे राय तडो धर्मजात र कोही दौडो जागो जोद्धारी उठ खडेर निद बिगुडेर छोडो उठादेर खड्ग क्षेत्रीय से धर्मजात हिन्दुआन स्वतन्त्र छोडेर सतवादी जोडबाडी तुरगार। यो किरन्तन किताबमा लेखेको छ प्रार्थनाजीको ललकार। ए राजा र एउटा तपाईहरु हिन्दू धर्ममाथि कतिको आत्मविश्वासको साथ हुनुहुन्छ। आउनुहोस् है, बादशाहको अन्याय अत्याचारमा लड्नका लागि तपाईहरु कोही कमर कस्नुहुन्छ भने राजा र एउटा मात्रै होइन, पुछोरे पण्डित वेद पढवैया कच्छदृष्ट आचार पिछेले पर्जा कौरे देव जब होते एकाकार। पण्डित पनि उठ्नुहोस्, साधु पनि उठ्नुहोस्, राजा पनि उठ्नुहोस्। केका लागि? धर्म युद्धका लागि। केवल तपाईहरु आफ्नै शक्ति भइकन पनि असुरको सेवामा तपाईहरु खट्नु भएको छ। आफू सुर हिन्दू भएर असुरको सेवामा उसको दास भनेर आफैले पूजा गरेका मूर्तिहरूलाई तोड्न कुन मन तपाईँहरूलाई आयो? उहाँले मर्छु भने हिम्मत गर्न सक्नुहुन्न, धर्मका लागि जीवन दिन सक्नुहुन्न भनेर यसरी उहाँले ठुला ठुला राजा बादशाहहरूलाई खोज्दै खोज्दै हिँड्नुभएको। धर्मको लागि कतिको कमर कस्छन् त दुनियाँहरू। धर्मका लागि जीवन समर्पित गरेर अघि बढ्ने कोही छन् त? इतिहासका पाना ऋषिमुनिहरूका पालामा त छन् अलि। अहिले भारतवर्षमा चाहिँ छौँ कि छैन? उहाँको ललकारको एउटा भजन छ, सुनौ। उठो उठे भारत वालो, हिन्दू धर्म हमारा है। उठो उठो हे भारत वालो, हिंदू धर्म हमारा है। हिंदू धर्म हमारा है। हिंदू धर्म हमारा है। उठो उठो हे भारत वालो, हिंदू धर्म हमारा है। उहाँले ललकार एउटा मात्रै गरेको होइन, जति छन् ईश्वरप्रति आस्थावान व्यक्तिहरू, ओम परिवारमा जति छन्, तन्त्र मन्त्रधारी जति छन्, सबै एकजुट भएर अगाडि बढ्यो भने आफ्नो धर्म बचाउनका लागि धर्मले जान्ने धेरै सबसे महान, धर्मको लागि जीवनै अर्पण गर्न सक्ने महानता हो। धर्मको लागि कसले कसरी जीवन दिए, एक दुईटा इतिहास हो। अनि हामी भजन कुरा गरौँला। नानक धर्ममा अत्यन्तै हिन्दू धर्मका कट्टर एकजना गुरु गोविन्द सिंह